भारतीय सेना प्रमुख मनोज मुकुन्द रजवानीजीले एउटा अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति अब नेपाली जनतालाई अपमान गर्ने अपमानजनक अभिव्यक्ति हो त्यो। म त्यो अभिव्यक्तिप्रति घोर निन्दा र भर्त्सना गर्न चाहन्छु र भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवानीजीले एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली जनता नेपाल राष्ट्र कहिल्यै पनि उपनिवेश भएन। जति बेला भारत अंग्रेजको एउटा चाहिँ ब्रिटिश भारत भनेर चाहिँ एउटा उपनिवेशको रूपमा भारत रहेको थियो, त्यति बेला अंग्रेजहरूले हाम्रो देशलाई चाहिँ उपनिवेश बनाउन नखोजेका होइनन्, तर नेपाली जनताले लडेर आफ्नो देशको चाहिँ भूमिको रक्षा गरेको हो र हामीलाई कसैले चाहिँ धम्क्याउनु पर्दैन, कसैले अपमान गर्नु पर्दैन। नेपाली जनता वास्तवमा 3 करोड नेपाली जनता आफ्नो भूमिको रक्षाको लागि मर्न तयार छ र हामी उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो घोर अपमानजनक त्यो अभिव्यक्तिको घोर निन्दा र भर्त्सना गर्छौँ र मलाई लाग्दछ उहाँले त्यो अभिव्यक्ति फिर्ता लिँदा धेरै उपयुक्त हुन्छ र त्यस ढङ्गले नसोचियोस्। र आज मैले यो विषयमा चर्चा गर्दाखेरि यो नीति र कार्यक्रम अत्यन्त सामूहिक रूपमा प्रस्तुत भएको छ। यो यस अर्थमा सामूहिक छ कि यसले अहिलेको नेपाल राष्ट्रको आवश्यकतालाई सम्बोधन गरेको छ र अहिलेको नेपाली जनताको चाहना र सपनालाई सम्बोधन गरेको छ। हुन त यहाँ कतिपय मान्यजीहरूले यो सपनाको पोको भनेर पनि भन्नुभयो, तर यो सपनाकै हिसाबले हामीले चर्चा गर्ने हो भने पनि यो सपना नेपाली जनताको सपना हो र नेपाल राष्ट्रको सपना हो र सपनाहरू पूरा हुन्छन् कि हुँदैनन्। सपनाहरू कसैले सपना पूरा नहुने ठान्छ र कसैले सपना पूरा गरेर देखाइदिन्छ र कहिलेकाहीँ हामीलाई यस्तो लाग्थ्यो नेपाली जनताको लोड सेडिङको सपना के पूरा होला र हामीलाई त्यस्तो लाग्थ्यो। तर आज सरकारले नेपाली जनताको लोड सेडिङको सपनालाई लोड सेडिङबाट मुक्त हुने जुन सपना थियो नेपाली जनताको त्यो सपना आज मुक्त भएको छ, त्यो सपना पूरा भएको छ र सडक मानवहरू बालबच्चाहरू बुढाबुढीहरू सडकमा यत्तिकै फालिएको कुकुरसँग सुतेको त्यस्तो देख्दाखेरि यो कसरी पूरा होला, यो पूरा हुन सक्ने कुरा होला र उनीहरूको जिन्दगी पनि एउटा मानवीय जिन्दगी त्यो सम्भव होला कि नहोला यस्तो लाग्थ्यो। तर आज सडक मानव मुक्त भएको छ। सडक मानवहरू सडकमा बालबालिकाहरू देखिँदैन र वृद्धहरू पनि देखिँदैन, जोगी मगन्तीहरू पनि देखिँदैन। त्यस रूपमा हाम्रा सडकहरू सडक मानव मुक्त भएको स्थिति छ। यो पनि एउटा सपना थियो, त्यो सपना पनि पूरा भयो। तुइन मुक्त नेपालमा होला यो चाहिँ हुन नसक्ने कुरा, यो सरकारले यत्तिकै यो चाहिँ एउटा गफ गरिराखेको छ भन्ने हिसाबले पनि यहाँ चर्चा हुने गर्थ्यो। तर आज देश तुइन मुक्त भएको छ, खुला दिशामुक्त नेपाल भएको छ। दक्षिण एसियामा पहिलो देश हो यो नेपाल, खुला दिशामुक्त देश भएको छ। काठमाडौँका सडकहरू खाल्डाखुल्डी मुक्त सडकहरू सम्भव होला र यस्तो लाग्थ्यो। चिल्ला सडकहरू सम्भव होला र हामी चिल्ला सडक हेर्नको लागि, खाल्डाखुल्डी मुक्त सडक हेर्नको लागि वा राम्रा सडकमा गुड्नको लागि चाहिँ विदेशै जानुपर्छ कि भन्ने लाग्थ्यो। तर आज काठमाडौँका सडकहरू वास्तवमा त्यो दुरावस्थाबाट मुक्त भएका छन्। यस अर्थमा सपनाहरू जसले सपना देखाउँछ र वास्तवमा सपना देखाउनेसँग एउटा प्रतिबद्धता भयो भने, सङ्कल्प भयो भने ती सपनाहरू पूरा पनि हुन सक्ने रहेछन्। आज नेपाल यो चाहिँ व्यवहारबाट नेपाल सरकार वास्तवमा भन्ने भने अग्नि परीक्षामा चाहिँ खरो साबित उत्रिएको छ, पास भएको छ र उसले जे कुरा भनेको छ जनताको बीचमा, राष्ट्रको बीचमा ती चिजहरूलाई पूरा गरेर देखाइदिएको छ। र वास्तवमा आज पनि यदि हामीले यसलाई सपना ठान्छौँ भने यी चिजहरू पनि पूरा हुनेछन्। आज नीति कार्यक्रममा जे चिजहरू आएका छन्, जे नीतिहरू उल्लेख गरिएका छन्, ती नीतिहरू वास्तवमा पूरा हुनेछन्। जे कार्यक्रमहरू यहाँ पेश गरिएको छ ती कार्यक्रमहरू पूरा हुनेछन्, ती कार्यक्रमहरू सम्पन्न हुनेछन् भन्ने कुरा मैले त्यो विश्वास यहाँ प्रकट गर्न चाहन्छु। अर्को कुरा, हामीले अलिकति चाहिँ यो व्यञ्जनको हिसाबले पनि यसको व्याख्या गर्ने कोसिस भयो। व्यञ्जनकै हिसाबले हेर्ने हो भने पनि आज नेपाललाई
हामीले वास्तवमा भन्ने हो भने एउटा यसको इम्युनिटी पावरलाई हामीले बढाउनु पर्नेछ, यसको क्षमतालाई हामीले बढाउनु पर्नेछ। त्यो क्षमतालाई बढाउनको लागि हामीले कृषिमा सुधार गर्नुपर्नेछ, पर्यटनमा सुधार गर्नुपर्नेछ, त्यसपछि हामीले ऊर्जाको विकास गर्नुपर्नेछ र अरू औद्योगिक क्षेत्रमा पनि हामीले धेरै परिवर्तन ल्याउनु पर्नेछ, विकास गर्नुपर्नेछ। यस हिसाबले हाम्रो राष्ट्रको इम्युनिटी पावरलाई हामीले बढाउनु पर्नेछ। 84 व्यञ्जनको हिसाबले यसको व्याख्या गरिन्छ भनेदेखि पनि त्यो ठिकै छ, यसमा हामीले चाहिँ परिवर्तन गर्नुपर्छ, यो गलतै भयो मलाई यस्तो लाग्दैन। तर यो कुरा के हो भने हाम्रो राष्ट्रको क्षमतालाई अभिवृद्धि गर्नको लागि जे चिजको आवश्यकता छ त्यो चिजहरूलाई चाहिँ आज नीति र कार्यक्रमले उल्लेख गरेको छ। अर्को कुरा काव्यको हिसाबले पनि यसलाई हामीले व्याख्या गरौँ। प्रतिपक्षी दलको नेताले बोल्नुभयो यो खण्ड काव्य भयो। काव्यको हिसाबले हेर्ने हो भने पनि यो नीति र कार्यक्रममा वास्तवमा भन्ने हो भने जनताको एउटा हर्षको आँसु हामीले त्यहाँ देख्न सकिन्छ, खुसी प्रकट भइराखेको हामीले देख्न सकिन्छ र जनतामा खुसी छ, एउटा चाहिँ हर्षको आँसु छ। कम्तीमा पनि सरकारले हाम्रो चिजलाई सम्बोधन गर्यो। जस्तो एउटा गरिब जनताको कुरा गर्ने हो भने गरिब जोसँग एक आना पनि जग्गा छैन वा एक धुर पनि जग्गा छैन, उसले हामीलाई भूमि सरकारले दिने भयो। हामी भूमिहीनहरूको समस्या सरकारले सुन्यो। सुकुम्बासीहरू हामीले चाहिँ आज 100 वर्षदेखि प्रताडित भएका हामी सुकुम्बासीहरूलाई कम्तीमा पनि सरकारले अब लाल पूर्जा दिने एउटा ठोट व्यक्त गरेको छ भनेर, वा फुसको छाना हुनेहरू गरिब जनताहरू झुपडीमा बास भएकाहरू उनीहरूले आज चाहिँ हामीले हेर्ने हो भने ती जनताको एउटा आशाको सञ्चार ती जनतामा गराउने नीति र कार्यक्रम प्रस्तुत भएको छ। यस अर्थमा हेर्ने हो भनेदेखि यो एउटा काव्यको रूपमा एउटा चाहिँ कर्णप्रिय त्यस खालको एउटा दस्तावेजको रूपमा चाहिँ यो प्रस्तुत भएको छ। मलाई लाग्दछ यी सबै हिसाबले हेर्ने हो भनेदेखि चाहिँ यो नीति र कार्यक्रम अत्यन्त सामयिक र आजको आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबले आएको छ। अब कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त गर्ने, नेपाललाई कोरोना भाइरस सङ्क्रमणबाट मुक्त गर्छु भन्ने त्यो अठोट यो दस्तावेजमा आएको छ। मैले यसको बारेमा धेरै चर्चा गर्नु परेन। आज अस्पतालहरूलाई हामीले बलियो बनाउने कुरा, नयाँ अस्पताल खोल्ने कुरा जुन कुरा गरिएको छ यो आजको आवश्यकता हो। स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी जोड दिएको छ। त्यसपछि कोरोना भाइरसको सङ्क्रमणबाट त्यसलाई रोकथाम गर्ने, त्यसलाई नियन्त्रण गर्ने र सङ्क्रमितहरूलाई उपचार गर्ने जुन सङ्कल्प जुन योजना यहाँ प्रस्तुत भएको छ यो वास्तवमा सामयिक छ र सही छ। अर्को कुरा हामीले आज चाहिँ कोरोना भाइरसको सङ्क्रमणको यसलाई चाहिँ निर्मूल गर्ने, यो समस्यालाई समाधान गरेर अगाडि जाने कुरा हामी सोच्छौँ भने यो बहुआयामिक छ। अब देशमा भोकमरी आउन सक्छ, हामीलाई यस्तो लाग्छ। यदि भोकमरी आउन सक्छ भन्ने हामी ठान्छौँ भनेदेखि कृषिको विकास हामीले गर्नै पर्ने हुन्छ, कृषिमा हामीले परिवर्तन ल्याउनै पर्ने हुन्छ। आजको परम्परागत ढङ्गले यो हुन सक्दैन। अब यसमा व्यवसायीकरण र यसलाई औद्योगिकरण गरेर अगाडि जानै पर्छ। त्यसको लागि आवश्यक पर्ने चाहे त्यो सिँचाइको कुरा होस्, चाहे सडकको कुरा होस्, चाहे बजारको कुरा होस्, बिउ बिजनको कुरा होस् वा अरू पनि आवश्यक चिजहरू जुन चिजलाई यो नीति र कार्यक्रमले सम्बोधन गरेको छ यस अर्थमा यो सही छ। मैले यस रूपमा चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा हामीले रोजगारीसँग यो कोरोना भाइरससँग जोडिएर आज हामीले चिन्ता व्यक्त गरेको कुरा के हो भने आज लाखौँ लाख विदेशमा काम गरिरहेका युवाहरू स्वदेश फर्किनेछन् भनेर त्यसको कल्पना हामीले गर्दैछौँ। आज फर्किरहेको स्थिति पनि छ। हो, त्यो युवा श्रम शक्तिलाई अब देशमा हामीले रोजगारी सृजना गर्नुपर्नेछ। यसको लागि पनि हामीले कृषितर्फ नै जोड दिनुपर्नेछ, औद्योगिकरणतर्फ जोड दिनुपर्नेछ र पूर्वाधारको विकासमा हामीले जोड दिनुपर्नेछ। यो चिज नगरिकन हामीले कसरी रोजगारी सृजना गर्न सक्छौँ देशमा, कसरी हामी त्यो श्रम शक्तिलाई रोजगारसँग जोड्न सकिन्छ, उत्पादनसँग जोड्न सकिन्छ। यस अर्थमा चाहे त्यो कृषि क्षेत्रको कुरा होस्, चाहे औद्योगिकरणको क्षेत्रको कुरा होस्, चाहे हामीले भौतिक पूर्वाधारमा जुन कार्यक्रमहरूलाई अगाडि सारिएको छ ती कार्यक्रमहरूलाई अगाडि बढाउने कुरा होस्, यी सबै कुरालाई यो हामीले चाहिँ यसको कोरोना भाइरस सङ्क्रमणको बहुआयामिक प्रभावलाई हामीले हेऱ्यौँ भनेदेखि यो सही छ। रोजगारी सृजना गर्नको लागि भौतिक पूर्वाधार, रोजगारी सृजना गर्नको लागि कृषि, रोजगारी सृजना गर्नको लागि ऊर्जा विकास, रोजगारी सृजना गर्नको लागि अरू चाहिँ औद्योगिकरणका कुराहरू, यी सबै कुराहरू जुन हिसाबले यहाँ ल्याइएको छ यो सबै कुरालाई पारस्परिक सम्बन्ध राखेर हामीले चाहिँ अध्ययन गऱ्यौँ भनेदेखि यो सही छ भन्ने निष्कर्षमा हामी पुग्न सकिन्छ। अर्को कुरा आज हामीले चाहिँ यो नीति र कार्यक्रमले सम्बोधन गर्नुपर्ने अर्को विषय भनेको सङ्घीयता हो। सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा जुन जटिलताहरू देखिँदै आएका थिए अब चाहिँ चाहे त्यो स्थानीय तहलाई बलियो बनाएर होस्, चाहे प्रदेशलाई बलियो बनाएर होस्, त्यसका जुन समस्या हामीले देख्दै आएका थियौँ, त्यसका विवादहरू जुन थिए त्यसलाई अब हामी सम्बोधन गरेर अगाडि जानैपर्छ। हो, त्यस खालको अठोट कार्यक्रम
कार्यक्रमिक प्रतिबद्धता यो नीति र कार्यक्रममा आएको छ। यस अर्थमा पनि आजको सङ्घीयतालाई बलियो बनाउने जुन समस्या हो त्यसलाई सम्बोधन गर्न यो सफल छ भन्ने मलाई लाग्छ। अर्को, समाजवादप्रति हामी प्रतिबद्ध छौँ कि छैनौँ त्यो दिशामा पनि यो नीति र कार्यक्रम बोलेको छ। लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ बलियो बनाएर अगाडि बढाउने कुरामा पनि यो नीति कार्यक्रम बोलेको छ। र मैले एउटा राष्ट्रिय स्वाधीनताको प्रश्नमा अत्यन्तै स्पष्टताको साथमा यो सरकारले नीति कार्यक्रम मार्फत बोलेको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। र एउटा कुरा, हामीलाई आज चाहिँ नेपाल राष्ट्रको चित्त दुखाइ छ। चित्त दुखाइ मात्रै होइन, एउटा आक्रोश पनि छ। भारतीय सेना प्रमुख मनोज मुकुन्द रजवानीजीले एउटा अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति अब नेपाली जनतालाई अपमान गर्ने अपमानजनक अभिव्यक्ति हो। म त्यो अभिव्यक्तिप्रति घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। र भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवानीजीले एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली जनता, नेपाल राष्ट्र कहिल्यै पनि उपनिवेश भएन। जति बेला भारत अङ्ग्रेजको एउटा चाहिँ ब्रिटिस भारत भनेर चाहिँ एउटा उपनिवेशको रूपमा भारत रहेको थियो, त्यति बेला अङ्ग्रेजहरूले हाम्रो देशलाई चाहिँ उपनिवेश बनाउन नखोजेका होइनन्। तर नेपाली जनताले लडेर आफ्नो देशको चाहिँ भूमिको रक्षा गरेको हो। र हामीलाई कसैले चाहिँ धम्क्याउनु पर्दैन, कसैले अपमान गर्नु पर्दैन। नेपाली जनता वास्तवमा 3 करोड नेपाली जनता आफ्नो भूमिको रक्षाको लागि मर्न तयार छ। र हामी उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो घोर अपमानजनक त्यो अभिव्यक्तिको घोर निन्दा र भर्त्सना गर्छौँ। र मलाई लाग्दछ उहाँले त्यो अभिव्यक्ति फिर्ता लिँदा धेरै उपयुक्त हुन्छ। र त्यस ढङ्गले नसोचियोस्। कोभिड-19 को महामारीले गर्दा नेपाल सरकारले यसको रोकथाम र नियन्त्रणका लागि मुलुकलाई लकडाउन गर्ने निर्णय गर्यो र यसलाई प्रमुख प्रतिपक्षी दल लगायत सबै जनताले समर्थन र सहयोग गरे। देशमा एक किसिमको राष्ट्रिय एकताको माहौल पनि बन्यो। सरकारलाई सबै दलहरू, विश्व स्वास्थ्य सङ्गठन, विज्ञहरू, जनस्वास्थ्य वैज्ञानिकहरू तथा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्ने प्रतिबद्धता देखाउँदै कन्ट्याक्ट ट्रेसिङ र बढीभन्दा बढी टेस्टिङ समुदाय स्तरमा गर्ने र शङ्कास्पदलाई निगरानी र क्वारेन्टाइनमा राखेर व्यवस्था गर्न सुझाव पनि दियो। सरकारलाई यति धेरै समर्थन हुँदाहुँदै पनि इन्टरभेन्सनमा अल्मलिएकोले क्वारेन्टाइनमा बसेकाहरूलाई बाहिर निस्कन पुगेर सङ्क्रमण दर बढ्ने आकलन गरेर अहिलेको नीति र बजेटमै समेटेर महत्त्व दिए हामीले सरकारलाई अघि बढ्न पटक पटक सुझाव दिँदै आइरहेका छौँ। सरकारको नीति तथा कार्यक्रम सरसर्ती हेर्दा कतै कार्यक्रमले भ्रष्टाचारलाई बढाउने त होइन भन्ने शङ्का लाग्ने प्रशस्त आधार देखिएका छन्। त्यसैले भ्रष्टाचार नियन्त्रण र सुशासनको रणनीतिसँगै बनाउनु पर्छ भन्ने मेरो धारणा रहेको छ। 80% व्यक्तिहरू गाउँमा बस्ने भएकोले स्थानीय निकायहरूलाई बढी जिम्मेवार बनाउनु पर्छ। सहर केन्द्रित मात्र हुने बजेटले मात्र गर्दा आम जनतामा निराशा आउने अवस्था भएकोले स्थानीय निकायलाई बढी शक्तिशाली बनाउनु पर्दछ, जसमा हामी कतै चुक्यौँ कि त्यता ध्यान दिन अति जरुरी छ। पहिलाको स्थानीय स्वायत्त ऐनमा पनि जीविस र गाविसलाई धेरै अधिकार दिएर शक्तिशाली बनाउन खोजिएको थियो। तर अहिले सबै शक्ति र बजेट केन्द्रमै राखेर जान खोजिएको त होइन भन्ने भान हुँदैछ। हामी बजेट पर्खिँदैछौँ। मलाई आशा छ यो पालिको बजेटमा पहिलेको तुलनामा स्थानीय तहमा बढी बजेट विनियोजन हुनेछ भन्ने स्थानीय तहलाई बढी जिम्मेवार बनाइनेछ। सम्माननीय अध्यक्ष महोदय, अहिलेको नीतिमा श्रमिक बजारको लिस्ट बनाउने भनिएको छ, तर त्यो के भनेको हो के हो प्रश्न छैन। त्यो केही बुझिएन। बरु श्रमलाई सिपलाई कसरी विकासमा ढाल्ने हो त्यो नीतिमा प्रश्न छैन। त्यसैले यो प्रोमिसिङ बढी भयो कि भन्ने कुरा आएको छ। यसमा मैले देशको इकोनोमिक प्याकेज देखिएन, किनभने यसपालिको नीति योजनामा साना र मध्यम वर्गीय जनतालाई समेटिएको देखिएन। इकोनोमिक रिफर्मको प्याकेज खै अहिलेको अवस्थामा कोरोनाले गर्दा आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा आदि क्षेत्रमा परेको प्रभावलाई कसरी सम्बोधन गरेको छ? केही कुरा समेटिएको छैन र कतै बोलिएको पनि देखिएन। त्यसैले त्यता सुधार हुनु जरुरी देखिन्छ। नीति कार्यक्रमको 31 नम्बरमा कृषि उत्पादनलाई दोबर बनाइनेछ भनिएको छ, तर मल, बिउ, बिजन, सिँचाइको अभाव र त्यसमा
त्यसलाई बजेटले कसरी सम्बोधन गर्नेछ हेर्न बाँकी छ। हामीले नो वान लिभिङ बिहाइन्ड पनि भनेका छौँ, तर मार्जिनलाइज्ड समूह र अल्पसङ्ख्यकहरूको बारेमा सरकारले बजेटमा के कुरा विनियोजन गरेको छ त्यो देखिएको छैन। सम्माननीय अध्यक्ष महोदय, लकडाउनको अवस्थापछि लाखौँ मजदुर र श्रमिक किसानहरू, बाहिर रहेका विद्यार्थीहरू, सिमानामा रहेका नेपालीहरूको अवस्था एकदमै पीडादायक रहेकोले उनीहरूको जीवनयापनको लागि राहत प्याकेज यसमा नदेखिएकोले यो कुरा समेट्न विशेष आग्रह गर्दछु। लकडाउनले गर्दा आय आर्जनको पाटो बन्द भएकोले बैंकबाट ऋण लिएर व्यवसाय गर्ने मध्यम वर्गीय व्यापारीहरू बढी मारमा परेका देखिएका छन् र उनीहरूलाई कोरोना भन्दा पनि बैंकको ऋण र घर खर्चको पीडाले मर्ने चिन्ता बढी देखिएको हुनाले सरकारलाई उनीहरूलाई पनि समेट्न आग्रह गर्दछु। त्यो कुरा यसमा कतै देखिएन। सम्माननीय अध्यक्षज्यू, अहिले एकातिर हजारौँ मान्छेहरू बोर्डरमा थुनिएर अल्पत्र अवस्थामा छन्। उनीहरू न भारततिर जान सकिरहेका छन्, नेपालभित्र पस्न सक्छन्, न हाम्रो सरकारले उनीहरूलाई केही गर्ने छाँटकाँट देखिन्छ। प्रदेश र पालिकाहरू निरीह जस्तै छन्। त्यस्तै अर्कोतर्फ कोरोनाले गर्दा हाम्रो कृषिको उत्पादन लक्ष्यमा ठुलो धक्का लाग्ने अवस्था छ। राष्ट्रिय आवश्यकता बाली उत्पादकत्व बढाउने रूपान्तरकारी योजना अहिलेको आवश्यकता हो र कोरोनाको साथै हावाहुरी, असिना पानी आदिले किसान थप पीडित छन्। हाम्रा अहिलेको लक्ष्यहरू प्राप्त गर्न मल बिउ बिजन चाहिन्छ। हाम्रो आपूर्ति प्रणाली पनि चुस्त चाहिन्छ। हाम्रा आयात हुने वस्तुहरू मात्रै ध्यान दिन सके जनशक्तिको मात्रै उपलब्धि हुन सक्छ। कृषिको उत्पादन स्थानीय तहमा हुन्छ र हामीसँग जनशक्तिको अभाव छ। त्यसलाई व्यवस्थापन गर्नु धेरै जरुरी छ। खेतहरू बाँझै छोडेर भारततिर अल्पत्र परेकाहरू पनि थुप्रै किसान वर्गभित्रकै छन्। त्यता हामीले ध्यान दिन सकिरहेका छैनौँ। त्यसैले अबको नीति कार्यक्रममा किसान लक्षित मल सिँचाइ सर्वसुलभ बनाउने, सस्तो र सुलभ ऋण, बिमा र किसानले उत्पादन गरेको वस्तुको ग्यारेन्टी सहित समर्थन मूल्य तोक्न म सरकारसँग विशेष माग गर्दछु। सम्माननीय अध्यक्ष महोदय, लिपुलेक र लिपियाधुरा मात्रै नभएर देशभरि सिमानाकाहरू मिचिन लागेका छन्, जसले गर्दा जनतामा भारत विरोधी भावना फैलिरहेको अवस्था छ। भारतले सिमानामा आफ्नो तर्फ सडक बनिरहेको निर्बाध भनिरहेको छ भने हामीले हाम्रो तर्फ बजेट विनियोजन गरेर आफ्नै जमिनमा सडक निर्माण गर्दा भारतीय एसएसपी आएर हाम्रै तर्फ भत्काएर गइरहेका छन्। हाम्रो 1 इन्च जमिन कसैले आँखा लगाएको हामीलाई कदापि स्वीकार्य हुने छैन। भारत हाम्रो मित्र राष्ट्र हो। हामी प्रजातान्त्रिक मूल्य मान्यता बोकेको स्वतन्त्र सोभरेन कन्ट्री हौँ भन्ने भारत बिर्सिरहेको छ र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो हैसियत समान हो भन्ने स्मरण गराउन चाहन्छु। हाम्रो भूमि कसैको विरुद्ध कदापि प्रयोग हुँदैन। उनीहरू हाम्रै जमिनमा आँखा लगाउँछन्, हडप्न खोज्छन् अनि भारतका सेना प्रमुख बन्छन् कि हामीलाई कसैले उक्साइरहेको छ रे। भारतीय सेना प्रमुखको गैर जिम्मेवार वक्तव्यको हाम्रो सरकार र समकक्षीबाट प्रतिक्रिया दिनुपर्छ भनेर सरकारको विशेष ध्यानाकर्षण गराउँछु। यो वक्तव्यको म पनि घोर भर्त्सना र विरोध गर्न चाहन्छु। हाम्रो सार्वभौमिकता, भौगोलिक अखण्डतामा हस्तक्षेप भएकोले संविधानको धारा भाग 28 मा भएको व्यवस्था अनुसार राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाई तत्काल यस संवेदनशील विषयमा पहल कदमी गर्न आग्रह गर्दछु र सीमा सुरक्षा र व्यवस्थापन गर्न अहिलेकै बजेटमा रकम विनियोजन गरियोस् भन्ने सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल। यो सम्बोधन मार्फत आएको नेपाल सरकारको नीति तथा कार्यक्रमप्रति म पूर्ण समर्थन गर्दछु। नेपालको राजनीतिक इतिहासमा
संसदलाई सम्बोधन गर्ने क्रममा नेपालको भूमि र राष्ट्रियताको बारेमा जुन कुरा गरिएको छ त्यसैले पनि यो सम्बोधन ऐतिहासिक छ। यो राष्ट्रियताको विषयमा सिङ्गो संसद, सबै राजनीतिक दल तथा सम्पूर्ण नेपालीहरू एउटै मत हुन जरुरी छ। म प्रतिपक्षका मान्य सदस्यज्यूहरूलाई आह्वान गर्न चाहन्छु, राष्ट्र जोगाउने, राष्ट्रियता बचाउने, अतिक्रमित नेपाली भूमि फिर्ता गर्ने यो महत्त्वपूर्ण सवालमा हामी एक हौँ, सरकारलाई सहयोग गरौँ। कोरोनाको विश्वव्यापी महामारी नियन्त्रण गर्न सरकारले खेलेको भूमिकाको म उच्च प्रशंसा गर्दछु। यसलाई अझ एकीकृत ढङ्गले तीनै तहको सरकारको समन्वय हुने गरी कार्ययोजना निर्माण गरियोस्। महामारी र त्यसपछिको अवस्थामा देशको अर्थतन्त्र, उद्योग, व्यवसाय तथा कृषि क्षेत्रमा प्रभावको गहिरो वस्तुनिष्ठ विश्लेषण गरी अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनासहित पर्याप्त बजेट व्यवस्थापन गर्न ध्यान पुर्याइयोस्। नीति तथा कार्यक्रम सरकारले धेरै क्षेत्रको उपलब्धि र प्रतिबद्धता जनाएको छ। यसलाई प्रभावकारी कार्यान्वयन गर्न नीतिगत र संरचनागत व्यवस्था पनि गरिएको छ। सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न कर्मचारी तन्त्रको उच्च मनोबल, कर्तव्य परायण र राष्ट्र सेवाप्रतिको प्रतिबद्धता जरुरी छ। त्यसतर्फ म सम्मान्य अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्र सेवा कर्मचारीहरूलाई आफूले प्राप्त गरेको जिम्मेवारी बमोजिम काम भए नभएको, गरे नगरेको प्रभावकारी अनुगमन, मूल्याङ्कन गरी प्रोत्साहन, पुरस्कार तथा दण्ड सजायको व्यवस्था गरियोस्। सम्मान्य अध्यक्ष महोदय, स्वास्थ्य, शिक्षा, रोजगारी नागरिकका मौलिक हक हुन्। वर्तमान स्वास्थ्य अवस्थालाई मध्यनजर गरेरै आधारभूत स्वास्थ्य उपचारको प्रभावकारी व्यवस्था स्थानीय तहमा सुविधा सम्पन्न विशिष्टकृत सेवा साबिक जिल्ला, अञ्चल अस्पताल र प्रादेशिक अस्पताल सुधार, विस्तार र स्थापना गर्दै केन्द्रीय अस्पताललाई अत्याधुनिक स्वास्थ्य सेवा प्रदान गर्ने स्पष्ट स्वास्थ्य नीति र कार्यक्रम स्वागत गर्दै यसलाई बजेटमा पूर्ण व्यवस्था गर्न माग गर्दछु। यतिखेर आम नागरिकको जीवन रक्षा, स्वास्थ्य उपचार, निरोगी नागरिक बनाउनु नै सरकारको मुख्य दायित्व हो। शिक्षातर्फ हेर्दा व्यावसायिक, प्राविधिक तथा अनलाइन शिक्षामा जोड दिनु सकारात्मक छ। स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीलाई चिनाऊ आफ्नो माटो, बनाऊ आफ्नै देश अभियान सुरु गर्न लागेकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। यिनीहरूलाई गाउँ गाउँमा पठाउँदा सङ्घीयताको सुदृढीकरण, विकास निर्माण, योजना तर्जुमा, नेतृत्व विकास, राष्ट्र, राष्ट्रियता, नैतिकताको अध्ययन र अनुभूति प्राप्त हुनेछ भन्ने म विश्वास लिन चाहन्छु। आम रूपमा महिला सशक्तिकरण सहित सबै प्रकारका विभेद, असमानता, कुरीतिजन्य हिंसा उन्मूलन गर्ने कार्यक्रमलाई आवश्यक र प्रभावकारी बजेटसहित कार्यान्वयनमा ध्यान दियोस्। आगामी वर्ष हुने जनगणना, औद्योगिक गणना, जीवनस्तर मापन सर्वेक्षण, सुख सर्वेक्षण जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू यस नीति कार्यक्रममा समावेश गरिएका छन्। यसलाई हुने गणना र सर्वेक्षणलाई व्यापक प्रचार र वैज्ञानिक विधि मार्फत गणना गर्ने सर्वेक्षणमा ध्यान दिन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दिगो विकासका लक्ष्यहरू प्राप्त गर्ने दिशामा वर्तमान महामारीले अर्थतन्त्र र मानवीय जीवनमा पारेको प्रभावले कठिनाई अवश्य पार्नेछ। तैपनि यी लक्ष्यहरू प्राप्त गर्नका लागि हाम्रा वैकल्पिक योजनाहरू अहिलेदेखि नै निर्माण गर्न जरुरी छ। यसबारेमा म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। स्वदेशभित्रको बेरोजगारी समस्या, विदेशको रोजगारीबाट फर्किने श्रमिकहरूको बारेमा ध्यान जान जरुरी छ। तीनै तहको संयोजनमा सहकार्यमा उनीहरूका लागि तालिम केन्द्र, उत्पादन क्षेत्र, सहुलियत ऋण, कृषि, सहकारी फर्म तथा अन्य व्यवसाय सम्बन्धी योजना नीति कार्यक्रममा आएका छन्। अब यसको व्यवस्थित र प्रभावकारी कार्यान्वयनमा जान आवश्यक बजेट व्यवस्था गर्न ध्यान दिन आग्रह गर्दछु। कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र वनमा आधारित विभिन्न तहका उद्योग सञ्चालन गर्ने नीति आएको छ। सरकारी, सहकारी, निजी, सामुदायिक वन तथा सामाजिक सङ्घ संस्थाको बीचमा सहकार र साझेदारी सहित आवश्यक बजेट व्यवस्थापन गरी कार्ययोजना लागू गर्न म विशेष ध्यान पुर्याउन अनुरोध गर्दछु। सम्मान्य अध्यक्षज्यू, जनताको अपार जनमत र जनविश्वासबाट निर्मित वर्तमान सरकार राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र विधिको शासनप्रति पूर्ण प्रतिबद्ध छ। न्याय, समानता, समन्वयिक विकास गर्दै सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय आकांक्षा सहित अगाडि बढेको वर्तमान सरकार अनेकौं प्रतिकूलतालाई अनुकूलतामा रूपान्तरण गर्न सक्ने हैसियत र क्षमता राख्छ भन्नेमा म पूर्ण विश्वस्त छु। विश्वव्यापी कोरोना भाइरस संक्रमणले भयभीत बनेको वर्तमान विश्वसँगै नेपाली समाजलाई थप आपसी गहिरो विश्वास र एकता सिर्जित गर्नुपर्ने दायित्व सरकारमा बढेको छ। महामारीसँगै यसबाट सिर्जित अनेकौं समस्या पहिचान र समाधान गर्न संवैधानिक कानुनी व्यवस्था अनुसार
अनुसार सङ्घ प्रदेश र स्थानीय तह बीचको अझ बढी पारस्परिक एकता, विश्वास, सहकार र समन्वयमा जोड दिएर प्रस्तुत भएको नीति तथा कार्यक्रमले आउने बजेट मार्फत थप मूर्तिकृत र व्यवस्थित हुनेछ भन्नेमा मलाई विश्वास छ। साथै प्रभावकारी कार्यान्वयनमा जाने कुरामा पनि म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। प्रस्तुत सम्मान्य अध्यक्ष महोदय, प्रस्तुत नीति तथा कार्यक्रम जनताको भावना, चाहना र वर्तमान समयको आवश्यकताको धरातलमा टेकेर प्रस्तुत भएको छ। यसको प्रभावकारी कार्यान्वयन गर्न अब आउने बजेटले पूर्ण रूपमा सफल हुनेछ भन्ने विश्वाससहित यसको सफल कार्यान्वयनको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हामी नीति तथा कार्यक्रममा महत्त्वपूर्ण छलफल गरिरहेका छौँ। यो नीति तथा कार्यक्रमको सारमा यसको 274 नम्बर बुदामा भनिएको छ, प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट उच्च दरको आर्थिक वृद्धि हासिल हुने, राष्ट्रिय पुँजी वृद्धि हुने, महामारीको असर न्यून गर्दै आर्थिक सामाजिक क्षेत्र थप गतिशील हुनेछ, पारस्परिक सम्मान र अवसरसहित सामाजिक न्याय कायम हुनेछ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न योगदान पुग्नेछ। यो प्रस्तुत भएको नीति तथा कार्यक्रमले यो लक्ष्य लिनु अन्यथा होइन। यो लक्ष्य र यो सङ्कल्प गर्नु, सरकारले यो सङ्कल्प गर्नु, राष्ट्रले यो सङ्कल्प गर्नु अन्यथा होइन। यसलाई कतिपय कोणबाट र कतिपय आँखाबाट पुनर्लेखनको कुरा, पुनर्व्याख्याको कुरा अथवा सपनाको मात्रै पोकका कुरा भन्ने ढङ्गले जसरी व्याख्या विश्लेषण हुने गरेको छ, एउटा उच्च र एउटा सुन्दर र उद्देश्य लिनु, एउटा सुन्दर उद्देश्य लिनु अन्यथा होइन। यो राष्ट्रको अहिलेको आवश्यकतामा आधारित छ भन्ने कुरा म आफूलाई लाग्दछ। खास गरी हामी यतिखेर एउटा दुईटा महामारी, एउटा कोरोना महामारी र एउटा राष्ट्रियतामाथि थिचोमिचो गर्ने, राष्ट्रियतामाथि हस्तक्षेप गर्ने, भूगोलमाथि हस्तक्षेप गर्ने यो महामारीको बीचबाट गुज्रिरहेका छौँ। यो समस्याको ठिक ढङ्गले पहिचान गरेर सरकारले खास गरी पहिलो मुख्य कुरा अहिलेको नीति कार्यक्रमको मूल मकसद चाहिँ कोभिड-19मा केन्द्रित गरेको छ। यसका निम्ति यसले विभिन्न योजनाहरू अगाडि सारेको छ। यसलाई सूक्ष्म ढङ्गले हामीले विश्लेषण गर्ने कोसिस गऱ्यौँ भने अध्यक्ष महोदय, पहिलो कुरा हामीले जस्तो यसको प्लानका रूपमा सजग बनाउने, आम जनताको चेतना स्तर वृद्धि गर्ने ढङ्गले जस्तो अगाडि सारिएको छ। दोस्रो कुरा यसको रोकथाम र रोग नियन्त्रणको योजना अगाडि सारिएको छ। त्यसको साथसाथै कि सम्पूर्ण तागत, सम्पूर्ण साधन स्रोत, शक्ति केन्द्रित गरेर यसको रोकथामको र रोग नियन्त्रण मात्र नभएर यसको उपचारको प्रक्रियालाई अगाडि बढाउने गरी खास गरी अहिलेको नीति कार्यक्रमको मूल मकसद, मुख्य ध्यान, मुख्य जोड र मुख्य शक्ति यसमा केन्द्रित गरिएको छ। यो अर्थमा अहिलेको यो नीति कार्यक्रम सही छ भन्ने कुरामा आफूलाई लाग्दछ। र त्यसपछि यसले पैदा गर्ने र राष्ट्रमा पहिलेदेखि रहँदै आएको अर्को समस्या भोकमरीको, गरिबीको समस्या हो। खास गरी एउटै नारामा यसले एउटा सङ्कल्पका रूपमा र प्रतिबद्धताका रूपमा अहिले नीति तथा कार्यक्रममा कोही भोको पर्दैन, भोकले कोही मर्दैन भन्ने नारामा संश्लेषित गरेर जुन कुरा अगाडि सारेको छ, यो एउटा राष्ट्रको जनताको हितमा छ। खास गरी यसको एउटा प्लान ए का रूपमा राहत वितरण र एउटा राहत सङ्कलन र राहत वितरणको योजनालाई अगाडि सार्यो सरकारले। र त्यसको साथसाथै रोजगार, अर्को प्लान बी का रूपमा रोजगारको प्रक्रियालाई यसले अगाडि सारेको छ। र यसलाई प्लान सी का रूपमा कृषिमा, अहिलेको नीति तथा कार्यक्रमलाई कृषिमा केन्द्रित गरिदिने, किनकि यो कृषि प्रधान देश हो। अहिलेको महामारीबाट प्राप्त शिक्षा, अनुभव यो सबैले कि सिङ्गो विश्व नै एउटा कृषिमा केन्द्रित हुनुपर्ने कुरालाई मध्यनजर गर्दै हाम्रो देश झन् कृषि प्रधान देश भएकोले कृषि केन्द्रित योजना कार्यक्रमहरू थुप्रै दर्जनौँ बुदाहरूमा अहिलेको यो नीति तथा कार्यक्रमले कृषि केन्द्रित कार्यक्रम अगाडि सारेको छ। यो अर्थमा पनि जस्तो यो सही छ भन्ने कुरा मलाई लागिराखेको छ। र त्यसको साथसाथै हामीले लामो एउटा परिवर्तनका निम्ति सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसको अलि नयाँ र विकसित ढङ्गले व्याख्या गर्ने, परिभाषा गर्ने, यसको रक्षा गर्ने र यसको विकास गर्ने प्रक्रियामा जुन योजना, यो नीति तथा कार्यक्रममा अगाडि सारिएको छ अध्यक्ष महोदय, त्यसको साथसाथै अहिले अर्को ज्वलन्त रूपमा रहेको राष्ट्रियताको समस्या जो खास गरी अलि दशकौँ अगाडिदेखि
यो राष्ट्रमा जुन राष्ट्रियताको समस्या, एउटा सीमा अतिक्रमणको समस्या, भूगोल अतिक्रमणको समस्या रहँदै जो आएको थियो, त्यसलाई खास गरी 1862 यताको एउटा ऐतिहासिक निर्णय, ऐतिहासिक सङ्कल्प, ऐतिहासिक एउटा निर्णय गर्न मतलब जस्तो गर्ने उद्देश्यका साथ यो नीति तथा कार्यक्रममा त्यो योजना अगाडि सारिएको छ। अहिले हामीलाई एउटा कोणबाट विश्लेषण गर्दा, कतिपय वृत्तबाट विश्लेषण गर्दा एउटा सहज र सामान्य लाग्न सक्छ, सरल लाग्न सक्छ, तर स्थिति त्यस्तो होइन। खास गरी कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा सहित सार्वजनिक गर्ने कुरा यो एउटा ऐतिहासिक निर्णय हो। यसले सीमाको समस्या जुन धेरै समयदेखि, दशकौँ अगाडिदेखि, सयौँ वर्ष अगाडिदेखि रहेको समस्यालाई समाधान गर्नको निम्ति एउटा ढोका यसले खोलेको छ र सम्भवतः यसलाई एउटा निष्कर्षमा सरकारले पुर्याउन सक्नेछ। यो नीति कार्यक्रमले त्यो भाव एउटा बोकेको छ। यो अर्थमा जस्तो सही भएको आफूलाई लागेको छ र त्यसको साथसाथै कि विभिन्न ढङ्गले यसको बारेमा कैयौँ शङ्का आशंकाहरू यसलाई परिमार्जन गर्नका निम्ति, अझै परिमार्जन र परिष्कृत गर्नका निम्ति सल्लाह सुझावहरू जो ढङ्गले आएका छन् ती आफैमा जस्तो स्वागतयोग्य छन्। खास गरी यो देशमा अलि लामो समयदेखि जरा गाडेर बसेको भ्रष्टाचार उन्मूलन हुन सक्छ कि सक्दैन भन्ने एउटा नयाँ प्रतिबद्धता यो नीति कार्यक्रममा अगाडि सारिएको छ अध्यक्ष महोदय। यो अर्थमा पनि जस्तो यो सही छ र त्यसको साथसाथै सबैले चिन्ता गरिएको, एउटा चासो राखिएको र चिन्ता गरिएको विषय भनेको कार्यान्वयनको पक्ष हो। यो कार्यान्वयन गर्नका निम्ति खास गरी आम जनतामा त्यो ढङ्गको चेतना स्तर पैदा गर्ने कुरा, चेतना स्तरको विकास गर्ने कुरा पहिलो कुरा हो र त्यसको साथसाथै अहिले सङ्घीयतामा गइसकेपछि स्थानीय तहहरू, स्थानीय सरकारहरू आफैमा क्रियाशील भइसकेपछि यो कार्यान्वयन हुन्छ भन्ने अर्को पूर्वाधार यसले दिन्छ, अर्को आधार यो हो र त्यसको साथसाथै कि समग्रमा यो योजना, यो नीति तथा कार्यक्रमलाई पुरा गर्नको निम्ति जुन स्तरको राष्ट्रिय एकता अहिले देखा परेको छ, भएको छ, किनकि सङ्घीयता भनेको बृहत्तर राष्ट्रिय एकता हो, यसले यो कार्यान्वयन गर्नका निम्ति अर्को आधार यो पनि हो। अध्यक्ष महोदय, थोरै मैले यहाँ के राख्न चाहन्छु भने अहिले देशैभरि कि 2 जना यो महामारीबाट 2 जनाको ज्यान गइसकेको छ, त्यस्तै 304 भन्दा बढीको सङ्ख्या आँकडा पनि आज हामीले देखिराखेका छौँ। म थोरै 5 नम्बर प्रदेशमा थोरै समय 5 नम्बर प्रदेशमा हेर्दा अहिले खास गरी एउटा जटिल समस्या यो कोरोना महामारीको सन्दर्भमा जस्तो देखा परिराखेको छ। त्यहाँको प्रदेश सरकार, स्थानीय सरकारले करिब 23,000 भन्दा बढी क्वारेन्टाइनहरू निर्माण गरेको छ। त्यो 23,000 भन्दा बढी क्वारेन्टाइनहरू मध्ये 14,000 त्यहाँ चाहिँ मतलब जसलाई व्यवस्था गरिएको छ। त्यसको साथसाथै आइसोलेसन 520वटा आइसोलेसन तयार पारिएको छ र 115 भन्दा बढी सङ्क्रमितहरूको त्यहाँ उपचार भइराखेको छ र 100 भन्दा बढीको सङ्ख्यामा सङ्क्रमित भएको र अहिले हजारौँको सङ्ख्यामा खास गरी 5 नम्बर प्रदेश अलि इन्डियाबाट भारतबाट आउने एउटा मूल नाका, धेरै नाका पर्ने भएको हुनाले एउटा समस्या भएको छ र अध्यक्ष महोदय मार्फतमा चाहिँ के सङ्घीय सरकारको कहाँ ध्यान केन्द्रित गर्न चाहन्छु भने साधन स्रोतहरू सङ्घीय सरकारले त्यहाँ केन्द्रित गरोस्, एउटा जटिल समस्या त्यहाँ पैदा भइराखेको छ भन्ने कुरा